दर्शकवृन्द नमस्कार। हामी अहिले पोखरा महानगरपालिका वडा नम्बर 22 अन्तर्गत यो पुम्दी भुम्दीमा आइपुगेका छौँ। यो पुम्दी भुम्दी एउटा ग्रामीण क्षेत्र र यसो दक्षिणतर्फ फर्केको रुखो सुखो भूमि। यस ठाउँमा शिक्षाको सुविधा त्यति राम्रो हुन नसकेको अवस्थामा यहाँका नेपालीहरू र नेदरल्यान्ड्समा बसेका केही विदेशी मित्रहरूको सहयोगमा यहाँ आमाको घर पाठशाला सञ्चालन गरिएको छ। यस विद्यालयमा विपन्न परिवारका विद्यार्थीहरूका लागि निःशुल्क र केही आर्थिक स्थिति भएका विद्यार्थीहरूका लागि अलिकति कम शुल्कमा स्तरीय शिक्षा दिने व्यवस्था गरिएको छ। यस विद्यालयले यस क्षेत्रमा पुर्याएको योगदान र यहाँको शिक्षा विशेषताका बारेमा आज हामी केही सामग्री प्रसार गर्नेछौँ। हेर्दै रहनुहोला। सबैभन्दा पहिले डाक्टर साहबलाई हामी स्वागत गर्छौँ। पोखराको 22 नम्बर वडामा यो आमाको घर पाठशाला भन्ने विद्यालय स्थापना भएको छ र कक्षा सञ्चालन भइरहेको छ। आज एउटा उत्सव पनि छ। यस अवसरमा यहाँलाई हामी स्वागत गर्न पाउँदा खुसी लागेको छ। पहिला यो विद्यालय कस्तो विद्यालय हो र कसलाई बढी ध्यान केन्द्रित गरेर यो पढ्ने सुविधा प्रदान गरिन्छ त्यसको बारेमा केही बताइदिनुहोस्। मुख्यतया नेपालको सबैभन्दा ठुलो समस्या नै आधारभूत रूपमा क्वालिटी एजुकेसन भन्छौँ, स्तरीय शिक्षा हो र यसको मुख्य उद्देश्य न्यूनतम शुल्कमा अथवा निःशुल्क उच्च स्तरीय शिक्षा नै हो। र खास गरी हामीले यहाँ शिक्षा आरम्भ गर्दाखेरिमा जसले सक्छन् उनले त पढ्छन्, तर नसक्नेहरूलाई नै टार्गेट गरेका हौँ। यहाँ मुख्यतया गरिबका बालबालिकाहरू छन्। यहाँबाट टाढाबाट तारे भिरबाट पनि विद्यार्थीहरू आउनुहुन्छ जसको बिहान बेलुकाको पनि समस्या छ। उहाँहरूले एजुकेसन प्राप्त गर्नुहुन्छ र सम्पूर्ण एजुकेसन सक्नेसँग केही फिस लिएर नसक्नेसँग उहाँलाई सम्पूर्ण रूपमा फ्री निःशुल्क रूपले हामीले प्रदान गर्दै आएका छौँ। यो नाम चाहिँ अलि मजाकै लाग्यो, आमाको घर पाठशाला। अब यो किन यस्तो नाम चयन गर्नु? एक्चुअली हाम्रो जीवनमा आमाको सबैभन्दा ठुलो महत्त्व हुन्छ र आमा नहुने भने हाम्रो पनि अस्तित्व रहन सक्दैन। र एजुकेसन अर्थात् शिक्षा पनि एउटा आमा हो जुन भविष्यमा हाम्रो एउटा दिशानिर्देशन गर्छ, हामीलाई स्थापित गर्छ। र यसको दुईटा अर्थ छन्। एउटा आमाको रूपमा जुन हामीले एजुकेसन शिक्षा प्राप्त गर्छौँ त्यो आफैमा महत्त्वपूर्ण हुन्छन्, तर आमाहरूले जसरी शिक्षा दिन्छन् त्यही वातावरणमा आमाको मायाकोमा चाहिँ पाउने जुन शिक्षाको व्यवस्था हो त्यो चाहिँ आमा घरको लक्ष्य हो। अब हामीले यहाँहरूको प्रयासमा र केही विदेशी स्थित मित्रहरूको प्रयासमा यो सफल भइरहेको छ। विदेशबाट जुन उहाँहरू आएर सहयोग गर्नुभएको छ, यो सम्पर्क कसरी स्थापित गर्नु? एकदम महत्त्वपूर्ण कुरा हो यो। आजभन्दा 20 वर्ष पहिला हामी सुरुमा के गरौँ कसो गरौँ भन्ने थियो। एकजना हाम्रो नेदरल्यान्डमा बस्ने मित्र हुनुहुन्थ्यो हामीसँगैको, शशि पौडेलजी। उहाँले लु न के गरौँ भन्दाखेरिमा हामीले संस्था स्थापना गर्न पुग्यौँ, नेपाली गाउँका साथीहरू। र हामी यहाँ छौँ, आफ्नो प्रोफेसनमा लागेका छौँ, तर उहाँ बसेर उहाँले के गर्ने त भन्दाखेरि एजुकेसन सञ्चालन गरौँ न त भन्ने भएपछि हामीले नेपाली गाउँका साथीहरू स्थापित गऱ्यौँ र उहाँ विभिन्न सङ्घ संस्थाहरूसँग, त्यहाँ लोकल संस्थाहरूसँग कोअर्डिनेसन गर्नुहुन्छ, डोनरहरू खोज्नुहुन्छ, दाताहरू खोज्नुहुन्छ र हामीसँग संयोजन गरेर उहाँ संयोजन गर्नुहुन्छ, हामीले यहाँ संयोजन गरेर यसरी यो स्थितिमा ल्याइपुगेको बढिरहेको छ। बिल्कुल नै लक्ष्य केही छ कि? बिल्कुल यसको हाम्रो लक्ष्य के हो भने यहाँ चाहिँ एउटा प्राविधिक शिक्षालय होस् जहाँ चाहिँ भविष्यमा हाम्रा युवा शक्तिहरू जाहिर खोज्नुको लागि विदेश जान नपरोस्, लक्ष्य हाम्रो हो। र सम्भवतः हामी यसलाई इन्जिनियरिङ क्याम्पसको रूपमा प्राविधिक शिक्षालयका रूपमा नै पछि यसलाई डेभलप गर्ने लक्ष्य छ। र हुन त अहिले सरकार का विभिन्न परिवर्तित नियमले गर्दाखेरिमा कठिनाइ पनि छन्, त्यही पनि हामीले हौसला छोडेका छैनौँ र एउटा लक्ष्य चाहिँ एजुकेसन एक प्रकारको प्राविधिक शिक्षालय नै हो। यहाँ आफै पनि शिक्षण क्षेत्रको व्यक्तित्व र पूर्वीय दर्शन, भाषा, संस्कृतिलाई मन पराउने, त्यसको पनि केही यहाँ शिक्षण हुन्छ, त्यसको पनि यहाँ केही उजागर हुन्छ कि? यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने हामी जो छौँ त्यो हाम्रो संस्कृतिको भाषाको माध्यमबाट चिनिने हो। यदि हामीसँग भाषा पनि रहेन, संस्कृति पनि रहेन भनेदेखि हामी रहँदैनौँ। नेपाल जैन, बौद्ध, हिन्दू, किराँतीहरूको स्थल हो र हामीले यहाँ एजुकेसन दिँदाखेरिमा मूलतः जुन स्थानीय संस्कृति हो त्यसलाई महत्त्व दिन्छौँ र खास गरी यहाँ हामी वैदिक मन्त्रद्वारा, बौद्धिक मन्त्रद्वारा
विद्यार्थीहरूलाई प्रार्थना गर्न सिकाउँछौँ र धृति क्षमा दमोस्तयम एक प्रकारको 10 प्रकारका जुन गुड क्वालिटिजहरू छन् तिनीहरूलाई उसको जीवनको आधार बनाएर एउटा हम्बल नागरिकका रूपमा एउटा गौरवशाली नागरिकका रूपमा प्रशिक्षित गर्ने प्रयत्न गर्छौँ। हस्, यहाँको यो प्रयास, यहाँको यो उद्देश्य सफल होस्, हाम्रो शुभकामना छ। न्युज नेपाल टेलिभिजन यहाँ आइपुग्यो हामीलाई माया गरेर। यो न्युज नेपाल टेलिभिजन लगायत तपाईँ आफू स्वयंलाई र सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद छ। हजुर, यहाँ नेपाली गाउँका साथीहरू भन्ने एउटा संस्था छ, संस्थाको अध्यक्ष हुनुहुन्छ। यो साथीहरूको सहयोग जुटाउने र यो ठाउँमा एउटा विद्यालय लगायतका मूर्त रूप दिने गरी यहाँले कसरी यो परिकल्पना गर्नुभयो र कसरी सहयोग गर्यो? यसमा हामीले 2059 सालदेखिबाट नेपाली गाउँका साथीहरू भन्ने संस्थालाई सञ्चालन गऱ्यौँ। पहिला काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा हामीले दर्ता गऱ्यौँ र दर्ता गरिसकेपछि अनि हामीले चाहिँ काठमाडौँ अथवा भक्तपुरमा विभिन्न खालका प्रोग्रामहरू पनि गऱ्यौँ। भक्तपुरमा कम्प्युटर एजुकेसन लगभग 1000 जना, ओके, लगभग 1000 जना 1000 जना बालबालिकाहरू जतिलाई हामीले त्यहाँ कम्प्युटर एजुकेसन दिएका थियौँ। र त्यसपछि हामीले स्याङ्जाका 3वटा स्कुलहरू, 4वटा स्कुलहरू, सरकारी स्कुलहरूको भवनहरू बनाएका छौँ र त्यसै गरी हामीले कतिपय अपाङ्ग बालबालिकाहरूको एजुकेसनको लागि पनि धेरै काम गऱ्यौँ, पुनर्स्थापनाको लागि पनि धेरै काम गऱ्यौँ। अनि हामीले के सोच्यौँ भने हामीले धेरै स्कुलहरू बनायौँ, अरू स्कुलका बालबालिकाहरूलाई पनि हामीले सपोर्ट गऱ्यौँ र हामीले आफै पनि एउटा संस्थाको एउटा ठाउँ बनाएर अनि आफै बालबालिकाहरूलाई चाहिँ राख्ने अनि तिनीहरूलाई पढाउने, क्वालिटी एजुकेसन दिने, जहाँ बालबालिकाहरूले राम्रोसँग चाहिँ पढ्न पाएका छैनन्, अलि राम्रो क्वालिटी एजुकेसन पाएका छैनन्, त्यहाँ हामीले चाहिँ फोकस गर्ने भन्ने हिसाबबाट खोज्दै जाँदाखेरि हामी यहाँ आइपुगेका हौँ। हाम्रो चाहिँ हेड अफिस भनेको काठमाडौँ हो र त्यसपछि यो ब्रान्च अफिसको रूपमा हामीले यहाँ पोखराको पुम्दीमा ब्रान्च अफिस स्थापना गऱ्यौँ र यहाँ लगभग 10 रोपनी जति जग्गा लिएर यहाँ हामीले एउटा चाहिँ व्यावसायिक शिक्षाको विकास गर्ने उद्देश्यबाट यो ठाउँमा आएर हामीले चाहिँ यदि 10 रोपनी जग्गा लिएर बिल्डिङ बनाएर काम सुरु गरेका हौँ। र यसको लागि चाहिँ हामीलाई सहयोग गर्ने दाताहरूमा मेनली रिसेन्टली अहिलेको लागि धेरै सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ। तर अहिलेको लागि हेर्ने हो भने यो बिल्डिङको लागि र यो परिवेशको लागि बाल सेवा फाउन्डेसन भन्ने एउटा संस्था छ नेदरल्यान्डमा, उहाँले गर्नुभएको छ। त्यसपछि अर्को चाहिँ लाइट अफ लाइफ भन्ने संस्था छ, उहाँले हेल्प गर्नुभएको छ र नेपाल डेभलपमेन्ट एकाडेमी भन्ने संस्था छ, उनले हेल्प गर्नुभएको छ र हामीले चाहिँ कन्टिन्युसली हाम्रो चाहिँ नेपाल डेभलपमेन्ट एकाडेमीको साथी शशि पौडेलको सहयोगबाट पनि हामीले कतिपय कनेक्सनहरू स्थापना गरेका छौँ नेदरल्यान्डमा र मोस्टली नेदरल्यान्ड मार्फत हामीले चाहिँ यो सबै सहयोगहरू प्राप्त गर्न सफल भएको धेरै जस्तो सहयोगहरू है। र अरू केही लोकल सहयोगहरू पनि छ होइन, लोकली पनि हामीले केही सहयोग जुटाउँछौँ र गभर्मेन्टबाट पनि हामीले केही पैसा लिएर प्रोग्रामहरू गरेका छौँ र गर्दै गर्दा अहिले यतिसम्म आएका छौँ हामी। अब हामीलाई लाग्छ यहाँबाट अब हामीले एउटा राम्रो क्वालिटी एजुकेसन दिन सक्षम हुनेछौँ, यसमा सहयोग गर्न सक्षम हुनेछौँ र त्यसै गरी यहाँ चाहिँ अरू यो गाउँमा अथवा चाहिँ वरिपरिको चाहिँ क्षेत्रमा व्यावसायिक तालिम दिने हाम्रो लक्ष्य रहेको छ र नेपालको आवश्यकता अनुसार चाहिँ व्यावसायिक शिक्षा र तालिमहरू बढी महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ। त्यसैले यसमा हामी चाहिँ केन्द्रित भएर काम गर्छौँ भविष्यमा। हुन्छ, हस्, यहाँलाई धन्यवाद। शुभ नाम के अरे यहाँ? मेरो नाम मिनु परियार। मिनु परियार, यस विद्यालयको प्रधानाध्यापक, प्रिन्सिपल। अनि यति राम्रो विद्यालय र बच्चा बच्चीहरूलाई पढ्नको लागि सुविधायुक्त यो विद्यालय यहाँ स्थापना भएको छ। यहाँका स्थानीयहरूले कतिको गुण मान्नुभएको छ, यहाँ आफैले पनि कस्तो मान्नुभएको छ? म 2069 from the inception of this institution, I lead this school, and I feel that in the beginning it was quite hard to make them understand that what is the need of early childhood development center, because we started as early childhood development center, and slowly when they understand how important the first 6 years
from 1 to 6. Even though early childhood is from the inception, जब गर्भमा बच्चा आउँछ तबबाट नै उसको वृद्धि विकास सुरु हुन्छ र त्यो कुराको जानकारी त हुन्छ प्यारेन्ट्सलाई केही कुरा हुर्किराखेछ हाम्रो गर्भमा तर उहाँको 4 वर्षपछि 4 महिनापछि उसको सेन्सोरियल इमोसनल डेभलपमेन्ट भित्रै हुन्छ है सो somehow they don't know exactly the scientific development of a child and how we need to rear the children in a proper good manner. Like that, we tried our level best to make them understand that only food and clothes is not the need of the child. Emotional development, social development, cognitive development and spiritual development is also very important for the overall. Yes, definitely we brought a change. Not exactly we reached the point of that change, but we are very happy that we started and taken some initiative and my parents or the community understand that. How many students are studying here now? Last academic session we had 207 students and it is just a 5 day of new academic year and we have 187 students in this school. From grade 1? From PG to grade 8. 8. Yeah. How is the facility and the number of teachers and other things? We have 16 teaching staff and we have non-teaching staff, 8 non-teaching staff. And when the child enter in this building, the child get a fearless environment. First and most important thing, child get a delicious hot meal. And yes, now you see the great infrastructure. This building has all the facility of 2027 century educational need. It addresses all the needs of 21st century. Why I said that? Because yes, it is important to children to rear with the values and with our sanskar, but at the same time child need to be a global citizen. So we have started our very modern computer lab with the smart board. Why it is smart board needed? Because now the children's must know the modern technology of learning, and our teachers after the COVID they are also very techno friendly, and I am sure that my teacher, my students and parent will get a best use of this building. Yeah, good afternoon. So my wife and I, Marion and Martin, we are from the Balsawa Dutch Foundation of the Netherlands. And we feel very blessed we are here today because we have the grand opening of the multi-purpose building here at Amagar. The second building, we started in 12 with the red building behind you. And now we have this beautiful multi-purpose building here behind Marion and myself. And we are opening it today with the team, with an incredible organization. So we are we feel very blessed. We think education is every child's future. As Marlies Beeks says, and she will be here as well, as she says, every child is a promise, which we also like to invest in from the Netherlands. It's very important. We feel education is the start of everything. It's the start for a child, but it's also the start for the local community, to grow your local community, but also be sure that you grow as a country. And education is the start of it. It gives them a bright future. So we feel blessed that we can be a little bit part of it. And now it's the time, I think, to hand over the building to the local people here. And now the local people have to preserve it. That's also a big task. How is the response of these people? They love it. They feel that we are very engaged, and we feel that we like to be part of it. And they, as I said before, it's important that every child is a promise, and education is every child's future. And this is a great start. I mean, it's still, you need great teachers, and you need still parents to care about it and preserve. But this is where it all starts with. Okay. And from your side, what's your feelings while stepping here in Nepal? Yes, I'm very happy to be here and to see the building and what's happened.
Yes, I'm proud of it. We done it with all. Yes. It's your first visit here? Second visit. Yes, I was here in 2016, and we saw the first building, and now 7 years later, the second building. Yes. Do you have more dream for here, this place? More dreams. Wow. Your plan, project? Yes. Maybe vocational. Yeah, vocational education. That's what we wanted to start in the future. Yeah. Yes. So after grade 8, maybe we can start thinking about vocational education. But of course, that's something the local people also need to embrace, and they definitely need to see a kind of future for and what kind of education, vocational education, they think is important on the child's way forward, and also for your local area. But definitely vocational would be great. But again, it depends on the local community. Yeah. What is the desire of the people? Exactly, and what they feel is their needs and what they feel is the future. Because we are just from Europe and we have a different view on things than how things are here in Central in Asia. So we leave that definitely to the community over here. But if we can help, we will help. Hopefully on that side as well. And we did. I mean, there's a nice library now, and there's IT class with computers. So I think that gives next level education as well, because this time of this year, everything is with computers, mobile phones. So it's important that children embrace that and start learning it already from a young age. So we are happy we can support that and hand that over to the community here, and hopefully it will be educated properly. Okay, this is great deed for Nepali people who are living in remote area. This technical education and timely education. Yes. Demand of time. Yes. Thank you for you. Okay, yeah, you're most welcome. And as my wife and I feel very blessed, we can be part of it, and it's given with a good heart. And I hope the people here, the community, will receive it and they will embrace it and preserve it well. And we pray for the children here that they will have a good future. I'm Robert van Maurik from the Netherlands, and I'm chair of the Balseva Foundation. And you? I'm Marlies Beeks. I'm from Light of Life, the Netherlands. And you are helping here for the education of the people who are living in remote area, and your grant became successful here, I think. What's your feeling in this time? I think that Nepal is currently very rapidly developing, and with a very rapid development, the country like Nepal needs skilled workers. So education is really a top priority for Nepal, and we try to contribute from our side by facilitating the school, the buildings, and also the teachers. Other infrastructures. The whole infrastructure and the educational part is done by Marlies. And you are dreaming to develop the education of this sort of people. And how is the condition according to your think and the real condition of ground? It is developing rapidly. I'm surprised. I wasn't here because of COVID for a couple of years, and I'm really surprised how rapidly the country is developing. And with that, also educational affairs. So it's good to see the development of Nepal, because our heart is with Nepal. You are satisfied now? I'm very satisfied. Oh, absolutely. We started here together as from 2008, and in 2012 we opened the first building. And what we have achieved together here with the
Nepalese people is fantastic. We are very, very proud. And your dream is coming true here. Absolutely. And what's your feeling? I'm very happy and also proud because for me, every child deserves the best education there is. Every child. And here I see the happiness on the faces when the children come to school. They are together, the team and also the non-staff. Everybody loves the children and give very good education to them. And do you have any dream or thinking plan to do here more? Yes, of course. The more children we can develop, the better it is. And also, and that's another dream of me, to connect with the parents. And especially, school start at the age of 2. But the first 1,000 days of a baby are very important to go and to grow. And I would like to share that with all mothers of Pumdi Boomdi and to tell them what they can do with their child all at the start to develop them. Okay. And do you think more thing to deliver? Eventually, we hope, after primary school, to start vocational education. Because, as I said before, Nepal needs skilled workers. And part of the skills we hope to develop here at Amagar in the future. Okay. Thank you for your kind help and your presence in Nepal, maybe pleasures from our television side. Most welcome, and we really hope that Nepal will develop rapidly every year. And also great respect for all the parents. I see how hard conditions sometimes are, and they want the very best for their children and give them the very best. And we may help a little. हजुर, यहाँको परिचय पाऊँ। नमस्ते, मेरो नाम मोती प्रसाद पौडेल र म नेपाली गाउँका साथीहरू संस्था जुन चाहिँ नयाँ मनस्तर काठमाडौँमा स्थापित छ त्यो चाहिँ संस्थाको सचिव र त्यही संस्थाको सहयोगमा सञ्चालित त्यो संस्थाले चाहिँ सहयोग गरिकन सञ्चालन गरिएको पोखरा 22 पुम्दीमा अवस्थित चाहिँ आमाघर पाठशालाको म सञ्चालक समितिको व्यवस्थापन समितिको अध्यक्ष पनि हो र सर्वप्रथम त मैले यो न्युज नेपाल टेलिभिजनको चाहिँ नारायण सर लगायत टिमलाई चाहिँ हार्दिक आभार र हामीलाई यो अवसर दिनुभएकोमा हार्दिक आभार सहित धन्यवाद दिन चाहन्छु र मोदी सर एउटा हाम्रो यो ठाउँ यहाँले उल्लेख गरिहाल्नु भयो पोखरा 22 को पुम्दी भुम्दी हजुर यो अलिकति ग्रामीण क्षेत्र पनि हो यसमा विद्यालय स्थापित छ यो आमाको घर पाठशाला यसले यहाँका स्थानीयहरूलाई र यो समाजलाई गरेको योगदान बारे के बताइदिनुस् न अब यो 2071 सालमा आमाघर पाठशाला नामक संस्था जिल्ला शिक्षा कार्यालय कास्कीबाट स्वीकृति लिइकन हामी हाल सञ्चालनमै रहेको छ र यसको उद्देश्य खास गरी गरिब दलित र पिछडिएको वर्ग जसले सहज ढङ्गले शिक्षा प्राप्त गर्न नसक्ने अभिभावकका बालबच्चाहरूलाई हामीले चाहिँ सहयोग गरिरहेको यहाँलाई मैले अवगत गर्न चाहन्छु। खास गरी हामीले यो विद्यालय स्थापना गर्ने क्रममा जम्मा 14 जना बच्चाबाट चाहिँ स्थापना गरेका थियौँ र अहिले हामीसँग 200 भन्दा बढी बच्चाहरू हुनुहुन्छ र मलाई लाग्छ मेरो अनुभवमा यति गरिबी पनि हामीले देख्यौँ जुन चाहिँ हाम्रो विद्यालयमा हामीले खाजा खानाको राम्रो बन्दोबस्त गरेका छौँ र गुणस्तरीय शिक्षाको पनि व्यवस्था गरेका छौँ र शिक्षा त उहाँहरूले लिनु नै हुने भयो र शिक्षा भन्दा पनि उहाँहरूले चाहिँ घरमा राम्रोसँग पनि खान र लाउन नपाउने त्यस्ता खालका अभिभावकका बच्चाहरूलाई जब हाम्रो विद्यालय 1 महिना बन्द हुन्छ उनीहरू गलेर एकदमै चाहिँ मोटोघाटो बच्चा चाहिँ पुरै एकदमै गलेर आउने नैराश्यपन देखिने जब हाम्रो विद्यालय खोज्छ एकदम ह्याप्पी देखिने त्यस्तो मैले महसुस गरेको छु र हामीले के छ भने
हामीले जसले फी तिर्न सक्नुहुनेछ उहाँलाई हामीले न्यून शुल्कमा पढाउने गर्छौँ र जसको आर्थिक अवस्था अलिकति नाजुक अवस्था छ त्यस्ता बच्चाहरूलाई हामीले कुनै पनि शुल्क लिँदैनौँ। खाजा खाना स्टेसनरी लत्ता कपडा लगायतको चाहिँ सहयोग गर्छौँ र त्यो मात्रै नभइकन कहिलेकाहीँ हाम्रो सहयोगीदाताहरूको चाहिँ सहयोगमा उहाँहरूको चाहिँ घर परिवारलाई समेत 1-2 महिनालाई खाँदैन को पनि सहयोग गरेको हामीले चाहिँ महसुस गरेका छौँ। हामीले त्यो सहयोग गरेका छौँ। र भनेपछि यहाँहरूले जुन उद्देश्यले विद्यालय सञ्चालन गर्नुभयो त्यो उद्देश्य विद्यालयमा र यसको आसपासका गाउँहरूमा परिपूर्ति भएको छ। अब मैले त्यसलाई सँग फेरि जोड्न खोजेँ सरलाई, किनभने हामीसँग यो आमाघर पाठशालाको नेरोफेरोमा जम्मा 14वटा स्कुल चाहिँ सरकारी स्कुल र बोर्डिङ स्कुल गरेर 14वटा स्कुल चाहिँ सँगै छन् र त्यो 14वटा स्कुलको बिचबाट हामीले ग्रामीण भेगबाट चाहिँ हामीले 2टा बसबाट चाहिँ हामी बच्चाहरू ल्याउँछौँ र अरू धेरै विद्यालयहरूभन्दा अहिले हाम्रो अब हिजो 14जनाबाट स्टार्ट सुरु गरेको अहिले 200जना बच्चा पुर्याउन सक्यौँ। अब यो एकदमै राम्रो हो भन्ने यहाँको छिमेकीहरूले यहाँको स्थानीयवासीहरूले चाहिँ भन्नुहुन्छ र यो क्रम बढ्दो छ। प्रत्येक वर्ष हाम्रो संस्थामा 20देखि 30जना बच्चाहरू चाहिँ प्रत्येक वर्ष बढेको हामीले पाएका छौँ र अहिले भर्खरै आज नयाँ भवन आमाघर को नयाँ भवनको आज उद्घाटन हुँदैछ र उक्त भवनमा हामीले अन्य सुविधा सम्पन्न कम्प्युटर ल्याबहरू अनि लाइब्रेरीहरू लगायत हामीले चाहिँ आधुनिक शैक्षिक गुणस्तर बढाउने चाहिँ कार्यक्रमहरू ल्याएको हुँदाखेरि सम्भवतः हामी सफल छौँ भन्ने लागेको छ र यो चाहिँ यो क्रम बढ्दो छ र स्थानीय व्यक्तित्वहरूले हामीलाई अत्यन्तै पोजिटिभ दृष्टिबाट हेरेको मैले महसुस गरेको छु। हुन्छ सर, यहाँको यो संस्था र यहाँले गरेको यो प्रयास सफल रहोस् र आगामी दिनमा पनि विद्यालय अझ उन्नति गरोस् भन्ने शुभकामना छ। धन्यवाद सर, हामीलाई यो मौका दिनुभयो आदरणीय नारायण सरलाई र यो टिमलाई। यसै गरी आगामी दिनमा पनि हामीले यहाँ गरेका क्रियाकलापहरू मिडिया मार्फत यहाँहरूको मिडिया मार्फत अगाडि बढाइदिनु भयो भने धेरै नेपालीहरू र विदेशमा बस्ने नेपालका शुभचिन्तकहरूले पनि थाहा पाउनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। चाहने हो भने यस्तो रुखो सुखो पहरामा पनि शिक्षाको फुल फुलाउन सकिँदो रहेछ भन्ने एउटा उदाहरण यहाँ हामीले देख्यौँ। नेपाली मान्छेहरू, नेपाली मनका मानिसहरू, नेपाली गाउँका साथीहरू खोज्दै जाँदा नेदरल्यान्ड्ससम्म त्यस्ता मित्रहरू भेटिँदा रहेछन् र नेदरल्यान्ड्समा बसेर नेपाललाई माया गर्ने व्यक्तिहरूले गरेको सहयोगले आज यो एउटा भव्य मन्दिर बनेको छ, विद्यालय शिक्षाको मन्दिर, र यो मन्दिरमा धेरै विद्यार्थीहरूले पढिरहनु भएको छ, स्तरीय शिक्षा प्राप्त गर्नुभएको छ। साथै अब आगामी दिनमा प्राविधिक शिक्षा समेत पढ्न पाइने सञ्चालन हुने कक्षा सञ्चालन हुने कुरा हामीले थाहा पाएका छौँ र केही विद्यार्थीहरू निकै प्रतिभावान विद्यार्थीहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूको कला पनि हामीले हेऱ्यौँ र यस्ता खालका गतिविधिहरूले नेपाललाई शिक्षाको क्षेत्रमा उन्नत बनाउन सकिन्छ। चाहने हो भने 1-2 मानिसको सपनाले पनि पाखा पर्वत र देशलाई नै सुन्दर बनाउन सकिने रहेछ भन्ने एउटा उदाहरण हामीले यहाँ देख्यौँ। यी सामग्रीहरू हामीले यहाँहरू समक्ष ल्याइपुर्यायौँ र सुनायौँ, देखायौँ। आजका लागि क्यामेरामा अजय क्षेत्रीका साथ नारायण भण्डारी, पुम्दी भुम्दी, पोखरा।